हेलो नमस्ते, इट्स मी आरडब्ल्यू लङटुङ है। आरडब्ल्यू भनेको चाहिँ तपाईँहरूलाई आरडब्ल्यू भनेको के होला भन्ने सोच्नुहुन्छ होला। आरडब्ल्यू भनेको चाहिँ मेरो फुल नेम रमेश वागले। आजको हाम्रो राइड चाहिँ बेसी सहरदेखि चितवन नारायणघाट है। हामी चाहिँ आज सौरा गएर बस्छौँ अनि भोलि चाहिँ घुमघाम गरेर पर्सि फर्किने प्लानिङ छ। बाइक जाने हामीले है रविन भाइ मनाङ काम गरेर मनाङ गएको छ, अनि राहुल भाइ पनि काम गरिरहेको तर अहिले चाहिँ अब हामी तिनवटा मात्रै बाइक हुन्छ। जो अहिलेसम्म चाहिँ पानी परेको छैन। यो ठाउँ चाहिँ दलाल। अब मेरो यो 360 क्यामेरा चाहिँ सन्दीप भाइको दिन्छु है। मेरोबाट हाल्यो हुन्छ नि त। यो ठाउँ चाहिँ दलाल र उदयपुरको बिचको बाटो। यहाँनिर चाहिँ एकदम ठुलो पहिरो आउँछ बर्खाको बेलामा है। त्यो लेफ्टतिरको बाटो चाहिँ एक्चुअली सबै भाँसिदियो अनि माथिको डाँडा खसालेर बाटो बनाएर फेरि बन्द भयो क्या। साइलेन्स अरू कहाँ आवाज हाँक्यो नट निस्के चाहिँ क्या। त्यही नै होइन त्यही हो त्यही यहाँबाट चाहिँ बेसी सर नगर भन्नुहोस् यो ठाउँमा चाहिँ रामदी भन्छ। यहाँबाट पनि एउटा पेट्रोल पम्प छ। यो ठाउँ छ भोटेवाडा।
मेरोमा चाहिँ तेल छ त्यो अब मोटे भाइहरूले चाहिँ तेल राखेर जानु पर्छ यो ठाउँ चाहिँ पाउँदै मोटु खै मोटु भाइको चलाइदिनु दामी छ लङ राइड पहिलोचोटि हुन्छ त्यही पनि राम्रै चला पहिलो भिडियोमा अब मोटी भाइले कुकुरलाई त्यहाँ हानिदिएको जस्तो देखिन्छ है तर यस्तो थियो अब त्यहाँ साइडमा दुईजना लेडिजहरू बसेको लेडिजहरू बचाउनलाई नै उसले कुकुरलाई हानेको उसले नहाने हो बाइक बल्किन्थ्यो क्या हानेर आफूलाई त बचाउँछु म तुरतुरै आइपुग्यो यो ठाउँलाई चाहिँ चाम्बास भन्छ चाम्बास भन्दा चाहिँ अलिकति ठुलो दुर्घटनाहरू बढ्या बढी छन् ए हो त हो अनि कहाँ आज यात्रा हामी चितवनतिर कहिले फर्किनु नि पर्सि पर्सि फर्किँदा हाम्रो भन्सारमा पनि यसो छिरेर मैले तपाईँलाई देखिरहेको छु प्लिज है हजुर नमस्ते हजुर नमस्ते हामी एउटै भए मिस्त्री भन्थे सजिलो रुल ब्रेक गर्नु भएन सम्बन्ध बनाउँदा यहाँबाट डुम्रे डुम्रे नपुगिन्छ बाटो राम्रो छ रन्काको रन्कै छ यहाँ रडुम्रे बिचमा चाहिँ अलिकति बिग्रिएर त्यसपछि तपाईँको खैरिनसम्म राम्रो हुन्छ बाटो हामीले भन्सार भन्ने ठाउँ
मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, भिडियो राम्रो छ भने लाइक गरिदिनुहोस् अनि सबैजनालाई सेयर पनि गरिदिनुहोस्। हामीले डुम्रे आइपुग्यो है, अहिले चाहिँ यो ठाउँमा सबै घरहरू भत्काएको छ, त्यही भएर बाटो चाहिँ अलिकति नराम्रो छ यो बिचमा। पानी चाहिँ डेन्जर पर्ला जस्तो छ। यो ठाउँलाई चाहिँ चुनपरा भन्छ है, यहाँ पनि एउटा पेट्रोल पम्प छ लेफ्ट साइडमा। डुम्रेपछि चाहिँ यहाँ यो बिचमा चाहिँ जेस बाटो राम्रो छ, अब खैरे नै छ मलाई। त्यसपछि मुगलिन नपुगिन्जेल चाहिँ अलिकति बाटो नराम्रो छ, अनि उता मुगलिनबाट त जेस बाटो राम्रो छ। यो ठाउँ ठाउँमा पहिरो आउँछ भन्ने मात्रै हो, यो बाटो चाहिँ जस्ट ठिकै छ। पानी चाहिँ अब डेन्जरै पर्ला जस्तो, आकाश कालो कालो भयो। हाम्रो मोटो भाइ चाहिँ नाच्दै चाहिँ दामी छ कि यहाँ। पानी पनि पर्नु थाल्यो, तिम्रो बुढाले लान्छ है, यहाँ चाहिँ खेल्दै होइन भाया है, अब हेरि तिमी चाहिँ बिस्तारै चलाउ के, म चाहिँ यहाँ सुमनकोमा बस्दाखेरि ठ्याक्कै भाइहरू चाहिँ कटेछ है। मेरो साथी सुमनलाई पनि मोटो भाइहरू चाहिँ अगाडि पुगेको छ क्या, मलाई नदेखिन्छ न, झर्ना छ, झर्नामा छ क्या, झर्ना
एकछिन अब रमेशहरूको कोही भ्लगहरू बनेर हिँड्छ र यताउति हाम्रो त्यस्तो छैन त होइन रेनकोटहरू तिनीहरू त बोकिराखे नि सैलो हुन्छ रेनकोट मात्रै नभएर क्या दामी बनाएको है त्यो गणेशको चाहिँ झोर हजुर माथिको मात्रै उसलाई त अब तलको त यहाँभित्र हेर त त्यो दुइटा दुइटा ल्याउनु पर्ने रहेछ तिमीलाई ट्याक्कै यताको छिट्टै यताकै छिट्टै सिलाएर राख्नुहुन्थ्यो क्या हामी यहाँबाट निस्क्यौँ अब खाँदा चाहिँ हामी मुगली गरेर खान्छौँ एकछिन बस्छौँ त्यहाँ खासै पर्दैन होला रेटबेटला तर म नेत्रकै भिजिसकेँ मुलिन गरेर त्यहाँ रेटबेट ल त्यहाँनिर चाहिँ एउटा पावर हाउस छ है खैरिनेको मैले चाहिँ यस्तो पानी पर्ने बेलामा पनि पानी पर्ने बेलामा चाहिँ मेरो क्यामेराको लेन्समा त्यो एन्टी फग स्प्रे हुन्छ त्यो लगाउँछु देख्न सक्नुहुन्छ पानी तैरिरहेको छ यो चाहिँ तपाईँको हेलमेटको भाइजरमा र क्यामेराको लेन्समा लगाउनु यस भिडियो चाहिँ राम्रो आउँछ क्यामेराको मुगलिनबाट हेर्दा चाहिँ खासै पानी पऱ्यो भने चाहिँ हामी हिँड्दा नै ढिलो भयो साढे तिन त उता लमजुङबाटै भएको थियो बाटो यस्तो पानी परेको परेर
चाहिँ जल भेरी अनि टाउनमा आइपुग्यो। यो आकाशै खुलेर अहिले पानी पऱ्यो होइन। यहाँनिर चाहिँ एउटा सेतो क्रेटालाई ट्रकले हान्दैछ। बिचरा मान्छेहरू चाहिँ के भयो खै। दासढुङ्गा भन्छ। यहाँनिर जिउस राति पनि होटेलहरू चाहिँ खोलिरहेको छ। मुगलिनबाट यता पठेपछि होटेलहरू चाहिँ बाटो राति पनि खोलिरहेको छ कि। रामनगरबाट हामी ट्रेन आइपुग्यौँ। मोटे गाडीले चाहिँ सामान किन्नुहुन्छ भन्दाखेरि हेलमेट पनि हेर्नुहुन्छ भन्दाखेरि त्यो चाहिँ यता टोकिन्छ होला। अर्जुन भाइ चाहिँ अघि गइसक्यो। ल जाऊँ न त अलि अगाडि नै होला। यता छिरे अरे हामी चाहिँ हेलमेट हेर्न मोटे भाइको लागि मनपर्छ पर्दैन। Thank you.
हेलमेट त त्यति साह्रै राम्रो हेलमेट होइन। अहिले सौरा खासै बिजी हुँदैन त्यही भएर होटेल चाहिँ अब त्यहीँ गएर खोज्नु पर्यो। सकेसम्म होटेल चाहिँ हामीले अब पाँचजनै अट्ने रुम पाइयो भने चाहिँ बस्ने भन्यौँ है। जन्मे बेला भएर सबै खाने चाट हुन्छ सौराभित्र आइपुगेको है। मोटर रमाइलो भयो ढिलै भयो नि है, ढिलै भयो नि रमाइलो भयो होइन। हामी चाहिँ एकैछिन त्यो नारायणीको तिरतिर त्यहाँ यसो बस्ने जस्तो ठाउँ बनाएर चाहिँ एकैछिन बस्छौँ अनि त्यसपछि होटेल खोज्नतिर लाग्छौँ है। ए केही हुन्न केही हुन्न क्या, पर्यटकहरू आयो भनेर केही हुँदैन। मित्रलाई थाहा छ सिद्धियो नि, टाइम सिद्धिसक्यो नि, अघि ठ्याक्कै सिद्धै हो। 7:30 बजी कति बजी सिद्धिन्छ क्या? तिम्रो हिटा हो कि मेरो? मेरो डेन्जर हिटा हुन्छ नि। यो त त्यो तिम्रो जाममा त यो बाइकलाई चाहिँ लिएर नहिँड्नु हुन्छ भ्यालीभित्र, झन् गर्मीको बेलामा त त्यो तिम्रो हिलो कसले जाने अहिले पानी पऱ्यो। तिम्रो बाइकले पनि त्यो डेन्जर फाल्दो रहेछ पछाडि बस्दा। मेरो त के फाल्ने फाल्दो किन भोलि त्यो ब्याकलाइट हेर्नुपर्छ है, ब्याकलाइट र साइलेन्सर चाबी बन्द गर न, चाबी बन्द गर न, किन ब्याट्री बेकारमा फाल्यो होइन किन फाल्नु ब्याट्री चल्ने हो त तर हाम्रो त ट्याक्सी कुदिन्छ छुइयो नि ट्याक्सी गाडी कुदिन्छ बम्पर बाटो भातिएको आफ्नो समय आइरहेको अलिकति भातिको भने त माथि होला नि त हौ। एक ठाउँमा चाहिँ हामीले रुम पाएको छौँ है, होटेल चाहिँ खासै राम्रो छैन। नौ
खाना खाएर हामी चाहिँ सुत्नतिर लाग्यो है। अब भोलि बिहान चाहिँ हामी जङ्गल सफारी जान्छौँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुभयो सबैजनालाई धन्यवाद। अब गुड डे। अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नुभएको चाहिँ लाइक गरिदिनु होला है।